कस्तो मसान पस्यो मेरो घरमा जानी जानी, कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। अघि अघि फुलको बयान पछि पछि वार छ, मित्रौं भन्छन्। अघि अघि फुलको बयान पछि पछि वार छ, अलिकति विरोध गर्दा नाका बन्द पार्छ। यत्रो दुःख दिँदा पनि केही लाज नमानी, कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाए। सरिता गिरी से तो मैं विनम्रता पूर्वक ये कहना चाहता हूँ कि आप बिहार चले जाओ, हो सके तो आप हिंदुस्तान चले जाओ। यिनीहरूलाई झिटी गुन्टै बोकाएर बिहारतिर टिकट कटाउन हुन्थ्यो, कुनै तानाशाही व्यवस्था भइदिएको भए त्यही नै उत्तम हुन्थ्यो सायद। तर यो त लोकतन्त्र हो, यहाँ त स्वतन्त्रता छ, जोसुकैलाई पनि राष्ट्रको हित विरुद्ध बोल्ने स्वतन्त्रता छ। नमस्कार, म धरानबाट रमेश प्रसाई। पक्कै पनि उहाँले धरानबाट रमेश प्रसाई भनिसक्नु भएको छ। हामी धरानबाट नै हो। हामी यति बेला ब्ल्याक आउटको तयारी गरिरहेका छौँ। नागरिक स्तरबाट पहिलो पटक भारतलाई जवाफ दिनको निम्ति हामीले यो ब्ल्याक आउटको तयारी गरिरहेका छौँ। ज्ञानेन्द्र साई सरले हामीलाई भनिसके पश्चात यसमा रवि लामी छाने लगायतका अन्य व्यक्तिहरूको समेत साथ रहेको छ। र आज हामी कुरा गर्नेछौँ कि नेपालमा मधेसी सांसदहरूले यदि सीमाको विषयमा, सीमामा चाहिँ कुनै काँडेतार लाउनु पर्ने हो भनेदेखि भारतलाई नसोधिकन लाउनु हुँदैन, अन्यथा दुर्घटना हुन सक्छ। त्यस्तै गरी नेपालले नयाँ नक्सा जारी गर्ने हो भने, आफ्नो लिपुलेख, लिपियाधुरा, कालापानी सहितको नक्सा जारी गर्ने हो भने भारतलाई सोध्नुपर्छ भनेर सांसदहरूले भनेका छन्। असाध्यै यसलाई हामीले लज्जास्पद एउटा अभिव्यक्तिको रूपमा लिएका छौँ। नेपालीको शिर झुकाएको छ। एकातर्फ भारतले जमिन हाम्रो मिचेको छ भने अब हामीले चाहिँ आफ्नो नक्सा जारी गर्नको निम्ति, हाम्रो अधिकार खोज्नको निम्ति फेरि भारतलाई नै सोध्नुपर्छ भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ। लगायतका अन्य विषयहरू हामीसँग रहेका छन् रमेशजी। पक्कै पनि जीवनजी। र सुरुवात चाहिँ रमेश प्रसाईजीले यो चाहिँ सङ्क्रमणकालीन अवस्थालाई नै आधार बनाएर लेख्नु भएको एउटा कविताबाट हामी सुरुवात गर्न चाहन्छौँ। रमेशजी, एउटा कविता सुनौ सुरुवातमा। पक्कै पनि जीवनजी। यो कविता मैले नेपाली सीमा विवादको, नेपाल र भारतको सीमा विवाद र भारतको हेपाहा प्रवृत्तिलाई समेटेर यो कविता लेखेको छु। कस्तो मसान पस्यो मेरो घरमा जानी जानी, कस्तो मसान पस्यो मेरो घरमा जानी जानी, कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। अघि अघि फुलको बयान पछि पछि वार छ, मित्रौं भन्छन्। अघि अघि फुलको बयान पछि पछि वार छ, अलिकति विरोध गर्दा नाका बन्द पार्छ। यत्रो दुःख दिँदा पनि केही लाज नमानी, कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। उसको घरमा जहान बढ्दा मेरो घर भरिन्छ, उसको घरमा जहान बढ्दा मेरो घर भरिन्छ। मेरो इज्जत उसको सामु मिट्टी झैँ छरिन्छ। मित्रताको आडम्बरमा छल कपटको खानी, कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। मेरा दाजुभाइ उसको घरमा ढोके हुनुपर्ने, मेरा दाजुभाइ उसको घरमा ढोके हुनुपर्ने। मेरा छोरी चेलीमाथि ऊ अय्यासी गर्ने, अझै पनि सहनुपर्ने उसैको गुलामी। कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। राम्रा राम्रा माछा जति निल्छ छानी छानी, राम्रा राम्रा माछा जति निल्छ छानी छानी। कुमाउ खायो, गडवाल खायो, खायो नाला पानी। कस्तो मसान पस्यो मेरो घरमा जानी जानी, कहिले सुस्ता निल्न खोज्छ कहिले काला पानी। पक्कै रमेश प्रसाईजीको यो कविता कस्तो लाग्यो? उहाँले भारतलाई नै इङ्गित गरेर लेख्नु भएको छ। हाम्रो टेक्निसियन मित्रहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। हाम्रो पछाडि प्ले पनि भइरहेको छ, यति बेला चाहिँ केही दृश्यहरू पनि हामीले देखाइरहेका छौँ जो समय सान्दर्भिक दृश्यहरू रहेका छन्। र रमेशजी, आज संसदमा एउटा चाहिँ विचित्र नै देखियो भन्नुपर्छ, किनकि यति बेला भारतले लिपुलेख, लिपियाधुरा, कालापानीमा जुन दागा धरेको छ, यस विषयलाई लिएर लकडाउनकै समयमा पनि नेपाली जनताहरू आन्दोलित भइरहेको सन्दर्भमा नेपाली सांसदले नै संसदमा, विशेष गरी मधेसको प्रतिनिधित्व गर्ने सांसदले नै यति बेला चाहिँ यदि नेपालले नयाँ नक्सा जारी गर्ने हो भने, आफ्नो राजनीतिक नक्सा निकाल्ने हो भने भारतलाई सोध्नुपर्छ, अन्यथा गलत हुन्छ भनेर चाहिँ भन्नुभयो। यस सन्दर्भमा के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, यो देशले देशभक्त र हामीले सधैँ श्रद्धाञ्जली दिइरहनु पर्ने महान शहीदहरू मात्र जन्माएन। कहिलेकाहीँ कुसाहित्यमा, यही भूमिमा राष्ट्र लुटेको पापले जन्म जन्मसम्म आत्मा भड्किरहनु पर्ने केही अलक्षिणाहरू पनि जन्मे। म यहाँनिर मधेसी पहाडीको रङ चढाउन चाहन्न, किनकि आफ्नो सत्ता जोगाउनका लागि 1950 को अपमानजनक सन्धिमा सही गर्ने मोहन शमशेर कुनै मधेसी थिएनन्।
टनकपुर बेच्ने र महाकाली बेच्नेहरू पनि मधेसी थिएनन्। त्यसकारण गद्दारको कुनै जात हुँदैन, देशद्रोहीको कुनै जात हुँदैन। तपाईले भनेका आफूलाई मधेसीको प्रतिनिधि भन्ने ती सांसदहरू नेपाली तराईवासीको अनुहार, नागरिकता र जिउ परेका तर मस्तिष्कमा बिहारी चेतनाको बिउ परेकाहरू हुन्। यसो भन्दा माननीयहरूको मानहानिको आरोप लाग्ला, तर आफ्नो मातृभूमि लुटिँदा, मातृभूमिको स्वाधीनतामाथि आक्रमण हुँदा समेत जाति र क्षेत्रको राजनीतिमा रमाउने र त्यसलाई अल्मल्याउने, राष्ट्रको हितको विरोध गर्ने त्यस्ता कुलङ्गारहरूको कुनै मान भए पो मानहानि हुनु। विशेष गरी उहाँ सांसदहरू जो हुनुहुन्छ जसले आज तपाईँको यो अभिव्यक्ति दिनुभयो, एकपटक कसले यस्तो भन्नुभएको थियो भन्ने सन्दर्भमा हामी एकपटक यो भिडियो थोरै प्ले गरेर पनि देखाउँछौँ। एकपटक हेरौँ यो भिडियो। त्यसै यो भाषण गरेर हुँदैन, पर्खाल बन्द गर्छु, ताडबाड लगाउँछु, त्यसको परिणाम के त राज्यले सोचिया छ। र हामीले यो भिडियो पनि हेरिसकेका छौँ होइन रमेशजी, यो हामीले एकपटक देखायौँ पनि हाम्रा दर्शकलाई। अब जस्तो सरिता गिरीले भन्नुभयो, एकैछिन हामी सरिता गिरीले के भन्नुभयो त उहाँले हिन्दीमा भन्नुभएको छ। म हाम्रा टेक्निसियन मित्रहरूलाई यो लाइभमा नै यो दृश्य पनि पछाडि प्ले गरेर देखाइदिन अनुरोध गर्दछु। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाए। पक्कै पनि हामीले हेऱ्यौँ रमेशजी, यसको सन्दर्भमा के भन्नुहुन्छ? जस्तो अलिकति हिन्दीमा जवाब दिनुपर्छ कि उहाँलाई। जस्तो सरिता गिरीलाई त, सरिता गिरी से तो मैं विनम्रतापूर्वक ये कहना चाहता हूँ कि आप बिहार चले जाओ, हो सके तो आप हिंदुस्तान चले जाओ। यिनीहरूलाई झिटी गुन्टै बोकाएर बिहारतिर टिकट कटाउन हुन्थ्यो, कुनै तानाशाही व्यवस्था भइदिएको भए त्यही नै उत्तम हुन्थ्यो सायद। तर यो त लोकतन्त्र हो, यहाँ त स्वतन्त्रता छ, जोसुकैलाई पनि राष्ट्रको हित विरुद्ध बोल्ने स्वतन्त्रता छ। यहाँ त गद्दार सीके राउतलाई नेपाल आमालाई झुका भन्ने स्वतन्त्रता छ। सरिता गिरीले हाम्रो सांसद, हाम्रो नेता भएर आज हाम्रो संसदमा उभिएर के भन्नुभयो भने नेपालले लिपुलेखमा नक्सा तयार गर्ने हो भने, नक्सा सच्याउने हो भनेदेखि भारत र चीनलाई पहिला सोध्नुपर्छ। भारत र चीनले सडक बनाउने बेलामा हामीलाई सोधे? हाम्रो भूमिमा सडक बनाउने बेलामा हामीलाई सोधे? लिपुलेख र कालापानीको मात्र विषय होइन यो। भर्खरै तपाईँको इलामको तुमलिङ गाउँमा एउटा पार्क निर्माण हुँदै गरेको बेला पिल्लर भन्दा 300 मिटर ओर, सिमानाको पिल्लर भन्दा 300 मिटर ओरै पार्क निर्माण हुन लाग्दा पनि एसएसबीले अवरोध गरेको छ। यो कहाँसम्मको दादागिरी हो? उनीहरूले हामीलाई नसोधिकन हाम्रो भूमिमा सडक बनाउने, हामीले हाम्रै भूमिमा हाम्रो नक्सा समावेश गर्नका लागि, हाम्रै नक्सामा हाम्रो भूमि राख्नका लागि पनि उनीहरूसँग अनुमति लिनुपर्ने। अर्को तर्क गरे लक्ष्मणलाल कर्णले। लक्ष्मणलाल कर्णले के भने नेपालले काँडे तार लगायो भने त्यसको परिणाम के हुन्छ? राज्यले सोचेको छ। एक प्रकारले उनले धम्की दिए। उनले भने किसानहरूलाई मल बिउको समस्या हुन्छ काँडे तार लगायो भने। वायात, विश्वको कुन चाहिँ देशको त्यस्तो सिमाना छ जहाँ काँडे तार लगाइएको छैन? कुन चाहिँ देशको सिमाना त्यस्तो छ? लाउँदा त्यहाँका जनताले मलखात पाएका छैनन्। तपाईको भारत र पाकिस्तानको सिमानामा नियन्त्रण रेखा पार गरेर एक कदम अगाडि जानुहोस्, तपाईलाई गोली हानेर गोविन्दाय नमो नमो बनाइदिन्छ। नेपाल र भारतको सम्बन्ध त रोटीबेटीको सम्बन्ध हो नि त, भारत पाकिस्तानको जस्तो होइन पनि भन्नु होला नि त उहाँहरूले। रोटीबेटीको सम्बन्धको हेक्का भारतले राख्यो त? रोटीबेटीको सम्बन्धको हेक्का भारतले राख्यो? यदि हेक्का राखेको भए हाम्रो परराष्ट्र मन्त्रीले जारी गरेको कूटनीतिक नोटको जवाफ भारतीय सेनाले दिन्थ्यो कि हामी युद्धको अवस्थामा छौँ? जुन प्रबुद्ध समूहले एक किसिमको चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो होइन, यसलाई चाहिँ नरेन्द्र मोदीले आफू बेजी छु भनेर नलिएको भन्ने कुरा आएको छ, जबकि सो बनेर बुझाकै वर्ष दिनभन्दा ज्यादा भइसक्यो। नेपाललाई त भारतले 2 कौडीको पनि महत्त्व दिएको देखिँदैन। 2 कौडीको महत्त्व दिएको देखिँदैन। सेनाले बोल्नुपर्ने विषय थियो त यो। किनभने यो भारतीय जुन सेना प्रमुखले एक किसिमको अभिव्यक्ति दिनुभयो कि नेपालीहरूलाई कसैले उचालेको हो होइन, वास्तवमा चाहिँ भारतले अतिक्रमण गरेर नेपालमा केही पनि गरेको छैन, नेपाली जनताहरू अविवेकी छन् सम्म भन्न भ्याएका छन् होइन। यसको स्तरमा के भन्नुहुन्छ? यो त एकदमै बैगुनी चरित्र, उर्दूमा यसलाई एहसान फरामोस भन्छन् के, बैगुनी चरित्र। यदि कारगिल कुकरथाङको लडाईँमा मनोज पाण्डेको नेतृत्वमा गोर्खा रेजिमेन्टको फौज नभइदिएको भए त्यो कुकरथाङलाई महिनौसम्म पनि भारतीय सेनाले कब्जा गर्न सकेको थिएन। खालुबारको लडाईँमा भारतीय 22 ग्रेनेडियरको पुरै फौज घेरामा पर्दा गोर्खा रेजिमेन्ट गएर खालुबार कब्जा गरेको थियो। यस्ता उदाहरणहरू कति छन् कति भारतको इतिहासमा। स्वयं भारतका जनरल श्याम माणिक शाहले के भनेका छन् भने यदि कुनै व्यक्तिले आफूलाई पटक्कै डर लाग्दैन भन्छ भने, कुनै मान्छेले यदि मलाई पटक्कै डर लाग्दैन भन्छ भने कि त त्यसले झुट बोलेको हो कि त त्यो मान्छे गोर्खाली हो।
भारतका सबभन्दा प्रसिद्ध जनरल श्याम मानिक शाहको भनाइ हो यो। त्यस कारणले त्यस्तो हामीले गरेको त्यति विघ्न सेवा भारतले बिर्सेर, हाम्रा गोर्खालीहरूले उसको लागि प्राण दिएको कुरा बिर्सेर गोर्खा भर्तीबाट हामीलाई के आउँछ र? कुनै ट्याक्स आउँछ हाम्रो सरकारलाई? फेरि यो त एउटा राजनीतिक यो त एउटा राष्ट्रिय मुद्दा हो, यो त एउटा राजनैतिक मुद्दा पनि हो। यसमा चाहिँ तपाईँको सैन्य क्षेत्रबाट एउटा सैनिक प्रमुखले नै सो किसिमको अभिव्यक्ति राख्न मिल्थ्यो एउटा यो कूटनीतिक दृष्टिले पनि हेर्दा। यो त तपाईँको यो त सिधा हेपाइ हो नि, हेपाइ हो। अहिले हामीले हाम्रा नेताहरूले यहाँ बोल्न मिल्दैन कूटनीतिक मर्यादाको कारणले भन्छन्। प्रधानमन्त्री स्तरमा वार्ता गरियोस् भनेर हामीले माग राख्यौँ, प्रधानमन्त्रीले सिधै वार्ता गर्न मिल्दैन भन्छन्। उताको त जनरलले बोले त, जनरलले बोले। यसमा अहङ्कार देखिन्छ, भारतीय सेनाको शक्तिको अहङ्कार र अनुशासनहीन बर्बर चरित्रको उदाहरण। हामी भारतसँग हदभन्दा बढी मित्रवत भयौँ। हामीले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेनौँ किनकि हामीलाई हाम्रो मित्रता प्रिय छ। तपाईँले भन्नुभयो नि त्यो रोटी बेटीको सम्बन्ध हो, हामी त्यसैको हेक्का राखिरहेका छौँ। यो कुरो हाम्रो सांसदहरूले बुझ्नु पर्यो। तर हिन्दू शास्त्रमा एउटा श्लोक छ, दुर्जनेन समम मित्रम प्रीतिम चैव न कारयत, दुर्जनेन समम मित्रम प्रीतिम चैव न कारयत, उष्णो दहति चाङ्गार शीत कृष्णायतिकरम। अर्थात् अपराधीलाई मित्रताको व्यवहार गर्नुको कुनै अर्थ हुँदैन, दुर्जनलाई मित्रवत व्यवहार गर्नुको कुनै अर्थ हुँदैन। किनकि अङ्गार जतिसुकै पानीमा धोए पनि, तपाईँले जतिसुकै चिसोमा राखे पनि अङ्गार कालै हुन्छ। भारतको चरित्र अङ्गार चरित्र हो र हाम्रा सांसदहरूले अहिले संसदमा देखाएको चरित्र पनि अङ्गार चरित्र नै हो। र रमेशजी, आज जुन तपाईँले चाहिँ जति हाम्रो मधेसी सांसद भनौँ या त मधेसी सांसद भन्दैन, यसलाई मधेसबाट प्रतिनिधित्व गर्ने हाम्रो सांसदजीहरू भनौँ, उहाँले जुन एउटा भारत विरुद्ध चाहिँ जुन तपाईँले आवाज उठाउनुहुन्छ भन्ने आशा गरिएको थियो। तिनीहरू मधेसी नै होइनन् तपाईँको। मधेसले नेपालको अहित सोच्नै सक्दैन। मधेसले त देवनारायण यादव जन्माएको छ, दुर्गानन्द झा र रामराजा प्रसाद सिंह जन्माएको छ, जो देशको लागि मर्न तयार भएका थिए। यी त तपाईँको मुखुन्डोधारी बेरुपियाहरू हुन्, बेरुपिया बिहारी चेतनाका मानिसहरू हुन्। पक्कै पनि यो एउटा चाहिँ एउटा गजबको कुरा के छ भनेदेखि उहाँहरूले मधेसको प्रतिनिधित्व गर्नुहुन्छ, तर सबैभन्दा धेरै भारतीय एसएसबीका जवानहरूद्वारा लात खाने, मुड्की खाने, होइन लट्ठी बजारिने, होइन चाहिँ हाम्रो नेपाली चाहिँ भूभागमा आएर चाहिँ खेती गरिदिने चाहिँ सबै पीडितहरू चाहिँ वास्तवमा भन्ने हो भनेदेखि मधेसी जनताहरू नै हुनुहुन्छ, होइन जो राष्ट्रभक्त हुनुहुन्छ। त्यहाँ बसेर पहरेदारको भूमिका निभाइराख्नु भएको छ उहाँहरूले, होइन नेपाली हुनुको एउटा चाहिँ उहाँहरूले आफ्नो प्रतिनिधित्व गरिराख्नु भएको छ। यदि उहाँहरूले ल ठिकै छ हामी इन्डियन हुन्छौँ भनिदिएको भए, उहाँले हल्दै नगरिदिएको भए त सकिन्थ्यो होला नि त। किनकि यो त कुनै क्षेत्रलाई बचाउने, सुस्ता क्षेत्रलाई बचाउने ती मान्छेहरू छन्, ती मधेसी हाम्रा दाजुभाइहरू छन् जो बिचराहरूसँग नागरिकता पनि छैन। अहिले हिन्दी भाषामा भाषण गरिन् तपाईँको सरिता गिरीले। मलाई एउटा मात्र भूगोल देखाइदिनुहोस् त, नेपालको तराईको कुन चाहिँ भेगमा हिन्दी भाषा बोलिन्छ? कपिलवस्तुमा बोलिन्छ कि, सर्लाहीमा बोलिन्छ कि, धनुषामा बोलिन्छ कि, सिराहामा बोलिन्छ कि, मैथिली बोलिन्छ, भोजपुरी बोलिन्छ, अवधी बोलिन्छ, हिन्दी कहाँ बोलिन्छ? हाम्रो थारू भाषा, धिमाल भाषा बोलिन्छ, धिमाल भाषा बोलिन्छ, सन्थाल भाषा बोलिन्छ, तपाईँको राजवंशी भाषा बोलिन्छ, हिन्दी कहाँ बोलिन्छ? र यसले चाहिँ वास्तवमा प्रदेश नम्बर 2 को पनि एउटा चाहिँ कामकाजको भाषा हिन्दी बनाउनुपर्छ भनिराखिएको छ, हैन? तपाईँको यी हिन्दी बोल्न चाहनेहरू, हिन्दीसँग र हिन्दुस्तानसँग प्रेम गर्नेहरू मधेसी होइनन्, यहाँका रैथाने मधेसी होइनन्। यी त तपाईँको औँसीको रातमा चोर बाटोबाट सिमाना काटेर छिरेका कुलङ्गारहरू हुन्। रमेश, आज तपाईँलाई के भन्छ जुन तपाईँले आज यहाँ तपाईँ प्रस्तुत भइराख्नु भएको छ कि जुन हाम्रो सांसदज्यू, माननीय सांसदज्यूहरूप्रति जुन तपाईँले प्रस्तुत हुनुभयो, अहिले पनि जुन तरिकाले प्रस्तुत भइराख्नु भएको छ, होइन के छ सर? यसले त तपाईँको एक किसिमको मानमर्दन गरेको, होइन मान्यज्यूहरूको अलिकति चाहिँ मानमर्दन गरेको भन्ने आरोप पनि त भोलिको दिनमा खेप्न सक्नुपर्ने हुन्छ, आफ्नो मातृभूमिको मान नगर्नेको के मानमर्दन गर्नु? मानहानिको मुद्दा त छ नि त संविधानमा। मैले के मानमर्दन गर्ने भन्नुहोस् न? मेरो मातृभूमिको मानहानिको चाहिँ कुनै मुद्दा हुँदैन। मेरो मातृभूमिको हित विपरीत बोलेको चाहिँ कुनै कारबाही छ कि छैन संविधानमा व्यवस्था गरिएको? किनकि पछिल्लो समय निकै नै कडा बन्दै गएको छ नेपालको कानुन भन्नुपर्छ या त व्यवस्था भन्नुपर्छ, किनकि धेरै मानिसहरू पक्राउ परिराख्नु भएको। यो सीके राउतलाई दण्ड दिन नसक्ने कानुन हो, सीके राउतलाई दण्ड दिन नसक्ने कानुन हो। खुलेआम संसदमा हिन्दी भाषामा बोल्दा त्यसलाई बेवास्ता गर्ने कानुन। होइन, म डराउन खोजेको त होइन, तर हामीले यसरी यो जुन शैलीमा प्रस्तुत भइरहेका छौँ, यो सबै नेपालीहरूको रगत यही तरिकाले प्रस्तुत भइरहेको छ होला, यति बेला रगत उम्लिरहेको छ होला। तर कतिपय चाहिँ विद्वानहरूले, कतिपय चाहिँ तपाईँको अलिकति बौद्धिक वर्गले यसलाई एउटा उटपटाङको संज्ञा दिन्छ कि होइन, बर्बरताको संज्ञा दिन्छ कि भन्ने डर लाग्छ कि। बडो राम्रो कुरा ल्याउनु भयो तपाईँले बौद्धिक वर्गको। एकजना साह्रै बौद्धिक चेतनाका मान्छेले आज भन्दै थिए हामी विकसित हुनुपर्छ, सम्पन्न हुनुपर्छ। जानकारीको लागि बताउँ, प्रसाई थर्कै हो। उनले भन्दै थिए
कि हामी बडो सम्पन्न हुनुपर्छ। आज 1 करोड दिने हैन नेपाली सेनालाई हात 1 हतियार करोड दिने भन्दै थिए नेपाली सेनालाई हात हतियार। एउटा प्रश्न नि, आजसम्म ती बुद्धिजीवीले, ती विद्वानले, यहाँ त सबै तपाईँ हामी सबै चटके छौँ के। म पछि आउँला त्यो प्रश्न। पहिला दिनु पर्यो कि होइन, ती विद्वानले आजसम्म नेपाल राज्यको कुन चाहिँ कोषमा अथवा नेपालको कुन चाहिँ सामाजिक अभियानमा 1 करोड रुपियाँ दिए होला? 1 करोड उनलाई दान गर्ने त्यत्रो चाहिँ लालसा भइदिएको भए, त्यत्रो इच्छा भइदिएको भए, राहत वितरणको कत्रो समस्या छ? तपाईँलाई र मलाई कति फोन आएका छन्? होइन म जस्तै उहाँले एउटा युट्युब च्यानल पनि सञ्चालन गर्नुहुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। त्यो च्यानल चलाउने समय होइन, होइन। तर उहाँ पनि बुद्धिजीवी पनि हो रमेशजी, थाहा छ कि तपाईँलाई? मलाई थाहा छ, म उहाँको असल दर्शक थिएँ तपाईँको त्यो 1 करोड दिने स्टेटमेन्ट आउनुभन्दा अघिसम्म। म इतिहासको चाहिँ इतिहासका ज्ञान लिन्थेँ म उहाँको च्यानलबाट। उहाँले के भन्नुभयो भने आज हामी विकसित हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। शक्तिशाली भएपछि कसले हेप्न सक्छ? तपाईँको सिङ्गापुरलाई कसले हेप्न सकेको छ? त्यो शक्तिशाली छ। शक्तिशाली देशलाई कसैले हेप्न सक्दैन। नेपाल विकसित हुनलाई नेपाल सरकारको प्रक्षेपण मान्ने हो भने है, हुन त नेपाल सरकारले गरेका घोषणाहरू 2% पनि लागू हुँदैनन्। त्यो तपाईँलाई मलाई सबैलाई थाहा छ। मेलम्ची आयोजना कति वर्षमा लागू भयो होइन? सुनकोशी डाइभर्सन परियोजना आएको कति वर्ष? 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनेर 2063 सालमा भनेको हो। त्यो 65 साल 73 सालमा 77 सालमा आइपुग्दा कति पुग्यो? 2000 मेगावाट पुगेको छैन नि बिजुली। अनि कति वर्षमा लागू हुन्छ? तै पनि ल मानिलिउँ यो पशुपतिनाथको देश हो, चमत्कार। उहाँहरूले भनेको कुरा, उहाँले भाषण गरेको कुरा, उहाँले लेखेको कुरा मानिलिउँ यो पशुपतिनाथको देश हो, चमत्कारै भयो रे, ईश्वरको कृपा दृष्टि पर्यो रे, बुद्ध जन्मेको देश हो, सबैको सद्बुद्धि आयो रे, बुद्ध जन्मेको देश हो यो होइन। सद्बुद्धि आयो रे र नेपाल लगालग विकासको गतिमा, तीव्र गतिमा गयो रे। त्यसरी जाँदा पनि नेपाल सरकारको प्रक्षेपण अनुसार नेपाललाई उन्नत राष्ट्र हुनको लागि 2079 सम्म लाग्छ। सन् 2079, अहिले 2020 चल्दैछ है। सन् 2079 सम्म लाग्छ। त्यसो भए के हाम्रो लिपुलेख र कालापानी फिर्ता ल्याउन अब 2079 सम्म पर्खिने? कहिले हामी विकसित हुन्छौँ त्यति बेला हामीले फिर्ता लिने? त्यसो भए त समानताका कुरा नै नगरौँ न त। उनको भनाइलाई यदि मान्ने हो भने त यो अर्थ लाग्छ, यसको त यो अर्थ लाग्छ कि अहिले हामी गरिब छौँ, साना छौँ, त्यसकारण अहिले त हेपेको सहनै पर्छ। हेप्नु जायज हो भारतले, हात पाउ जोडौँ न। त्यसो भए हुन त अहिले यहाँ समस्या छ भारतलाई दबाब दिने कि आफ्नै घरभित्रका गद्दारहरूलाई जवाफ दिने भनेर। गद्दारहरू हाम्रा सबभन्दा बढी हाम्रा राजनीतिज्ञहरू हुन् र तपाईँले अघि भने जस्तै अवसरवादी चरित्रका नागरिकहरू हुन्। जस्तो कि 1 करोड दिनेहरू, 1 करोड दिनेहरू, 1 करोड दिनेलाई म गद्दारै त भन्दिनँ। खुकुरी लिएर चाहिँ अहिले गएर चाहिँ अवसरवादी चाहिँ तर अवसरवादी चटके चाहिँ पक्कै हुन् तिनीहरू। जब चाहिँ पुलिसले पक्रिन्छ होइन, जब युट्युबका हाम्रा क्यामेराहरू तेर्सिन्छन् त्यति बेला चाहिँ पुरै चिच्याउने, ठुलो स्वरले चिच्याउने, म मर्छु देशको लागि भन्ने, ती चाहिँ अवसरवादी मान्छेहरू हुन्। ती चाहिँ हाम्रा राजनीतिज्ञहरू जस्तै हुन्, जस्तो कि भीम रावल। एकातिर भीम रावल जस्ता चटके राष्ट्रवादीहरू छन् है फेरि राजनीतिमा। भीम रावल हिजो रक्षा मन्त्री हुँदा, गृहमन्त्री हुँदा उनलाई सीमा नाकाको याद नआउने, असमान सन्धि सम्झौताहरूको याद नआउने, आज मन्त्री पद नपाएपछि पद नपाएको त्यो झोक उनी सरकारमाथि पोखिरहेका छन्। र फेरि सरकार पनि कम्ता कायर छ र हाम्रो सरकारले भन्यो, पहिला प्रधानमन्त्रीले भन्नुहुन्थ्यो कि नक्सा त पछि छाप्न सकिहालिन्छ नि, हामी भूगोलै फिर्ता ल्याउँछौँ भन्नुहुन्थ्यो। अहिले फेरि वार्षिक नीति तथा कार्यक्रममा त नेपालको नक्सा सच्याउने भनेर राखिएको रहेछ। भूगोल फिर्ता ल्याउने हट्यो, अब नक्सा सच्याउने। अनि यहाँ सबैतिरबाट कातरहरूले, गद्दारहरूले भरिएको यो भूमिलाई बचाउने पनि एउटा दायित्व छ। तर अहिलेको यो ब्ल्याकआउटको मुख्य उद्देश्य चाहिँ यो मुद्दालाई सकेसम्म धेरै चर्चित बनाउने, यो मुद्दालाई धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउने, विश्वभरि नै पुर्याउने हाम्रो लक्ष्य हो। नागरिकको एउटै उपाय भनेको बोल्नु हो। र 5 वर्षपछिको चुनाव आउँदैछ, त्यति बेलाका लागि यिनीहरूको अनुहार सम्झिराख्नु हो। हाम्रो नेपालीहरूको बानी चाहिँ के छ भने हामी तुरुन्तै बिर्सिन्छौँ। हामीले महाकाली सन्धि गरेको पनि बिर्स्यौँ, टनकपुर बेचेको पनि बिर्स्यौँ, बिपा सम्झौता गरेको बिर्सेर भारतीय चाहिँ व्यापारीहरूलाई पोस्नका लागि बिपा सम्झौता गर्ने नेतालाई बिर्सेर हामी आज उनैलाई राष्ट्रवादी भन्दैछौँ। सरकारको प्रमुख कमजोरी के रह्यो र अब सरकारले के गर्नुपर्छ तर्फ जाउँ ठ्याक्कै सर्टकटमा? सरकारको सबैभन्दा प्रमुख कमजोरी भनेको प्रधानमन्त्री स्तरमा वार्ता गर्ने दम राख्न नसक्नु हो छातीमा। किनभने नेपाली प्रधानमन्त्रीसँग त मेरो यति राम्रो सम्बन्ध छ, यति राम्रो मित्रता छ भनेर भाषण गर्ने ती चटके वक्ता मोदीलाई प्रधानमन्त्रीले सार्वजनिक रूपमा प्रश्न गर्न सक्नु पर्थ्यो। तर सरकारले कूटनीतिक नोट पठाउनु होइन, खुलेरै भारतलाई चाहिँ सीमाको विषयमा वार्ताको आह्वान गर्नु 6 महिना अगाडिको जुन कार्य थियो यो साँच्चै नै सराहनीय थियो। किनकि यसभन्दा अगाडिको सरकारले यो चाहेर पनि गर्न सकेको थिएन रमेशजी होइन, एकैछिन चाहेर पनि गर्न सकेको थिएन।
तर सरकारले बिचमा फलोअप गरेन होइन, अझ बिचमा यो सरप्राइज एट्याक गरिदियो अरे जुन बाटो बनाएर होइन। सरकारको कमजोरी यहाँ पनि रह्यो नि, फलोअप गर्न नसक्नु र प्रधानमन्त्री स्तरको वार्ताको लागि आह्वान गर्न नसक्नु चाहिँ भयो। र जुन प्रबुद्ध समूहले बनाएको जुन एउटा प्रतिवेदन छ इपिजीले बनाएको होइन, यसको विषयमा चाहिँ दबाब दिन नसक्नु कमजोरी रह्यो होइन र मुख्य यस्तो छ। यहाँ त तपाईँको यहाँ त अमरेश कुमार सिंह जस्ता पात्रहरू छन् नेपालको राजनीतिमा जो बीबीसीको अन्तर्वार्तामा खुलेआम भन्छन् कि यदि भारतको कुरा नेपालले मानेन भने, यदि भारतको सल्लाह नेपालले मानेन भने त्यसको दुर्घटना भोग्नुपर्छ, त्यसको पनिसमेन्ट भोग्नुपर्छ नेपालले भनेर भाषण गर्ने चाहिँ बीबीसीमा अन्तर्वार्ता दिने अमरेश कुमार सिंह जस्ता पात्रहरू हाम्रो संसदमा छन्। अन्त्यमा म यो ब्ल्याकआउटमा सहभागी हुन फेरि पनि देश विदेशमा विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूमा आह्वान गर्न चाहन्छु। यसरी नै हामीले जनदबाव सृजना गर्ने हो। यो साङ्केतिक विरोध सबैले गरौँ, राष्ट्रको पक्षमा, लिपुलेख, कालापानी, सुस्ता, सन्दकपुर, आहालटारको पक्षमा। र सम्पूर्ण हाम्रा दर्शकहरूप्रति पनि हामी विशेष धन्यवाद दिँदै आजको यो ब्ल्याकआउटबाट हामी बिदा हुन चाहन्छौँ। म जीवनजङ विष्ट र म रमेश प्रसाई आज्ञा हुन चाहन्छौँ। हस्त सबको जिन्दाबाद।